आजको समयमा तपाईलाई वायरलेस विद्युतको आवश्यकता त पक्कै होला। वायरलेस चार्जर त आइ पनि सकेको छ, तर त्यो पूर्ण रूपमा वायरलेस भने छैन। हाम्रो सामु एक वायरलेस विद्युतको यस्तो टेक्नोलोजी छ जुन निकै पुरानो भए पनि काम गरिरहेको छ। सायद यसको बारेमा तपाईलाई जानकारी नहुन सक्छ, यदि जानकारी भएको भए पनि खासै ध्यान दिनु भएको छैन होला। हाम्रो दैनिक जीवनमा प्रयोग हुने मोटर त तपाईले देख्नुभएकै होला। यदि तपाईँ इन्डक्सन मोटर हेर्नुहुन्छ भने त्यसको स्टेटर र रोटरको बिचमा एक सानो एयर ग्याप हुन्छ जुन कहिले पनि एक आपसमा जोडिँदैन। स्टेटरबाट रोटरमा विद्युतको प्रवाह वायरलेस नै हुने गर्छ। हरेक मोटरमा यस्तै हुने गर्छ र यसले बिना तार विद्युत प्रवाह गरिरहेको हुन्छ। यस्तै वायरलेस काम गर्ने अर्को उपकरण हो ट्रान्सफर्मर। यसमा पनि विद्युतको प्रवाह वायरलेस नै हुने गर्छ। तपाईँलाई थाहा नै छ, ट्रान्सफर्मर तपाईँ हाम्रो मोबाइलको चार्जर जस्तो होइन, त्यसमा निकै नै धेरै हेभी विद्युत ट्रान्समिसन भइरहेको हुन्छ, त्यो पनि बिना तारको। अब तपाईँलाई लाग्न सक्छ कि हाम्रो घरमा यति धेरै विद्युतीय उपकरण छ, त्यो बिना तारको किन चल्दैन, यस्तो टेक्नोलोजीको विकास किन हुन सकेन। आउनुहोस्, आजको यस भिडियोमा हामी के वास्तवमै वायरलेस विद्युत सम्भव छ या छैन भन्ने विषयमा तपाईँलाई बताउनेछौँ। यहाँ वायरलेस विद्युत ट्रान्सफर त सम्भव छ, तर हामीसँग यस्तो टेक्नोलोजी भने छैन जसबाट टाढा टाढासम्म पनि बिना तार विद्युत पठाउन सकियोस्। अहिले पनि हामी विद्युत ट्रान्समिसनका लागि त्यही पुरानो तरिका प्रयोग गरिरहेका छौँ, जहाँ ठुल्ठुला ट्रान्समिसन लाइन बनाउनुपर्छ। छोटो दूरीका लागि भने वायरलेस विद्युत ट्रान्सफर सम्भव पनि छ, र यसको कुनै साइड इफेक्ट पनि छैन। हुनसक्छ आगामी दिनहरूमा हामी हाम्रो घरमा एक यस्तो डिभाइस लगाउनेछौँ जसबाट हाम्रो टिभी, फ्रिज, कुलर जस्ता उपकरण बिना तार नै चलाउन सक्नेछौँ। हाम्रो फोन पनि हाम्रो गोजीमै चार्ज हुनेछ। इलेक्ट्रिक कार चार्ज गर्न परेमा हामीले कार चार्जिङ स्टेसनमा लगेर छोड्दैमा चार्ज हुनेछ। यो सब त केवल एक छोटो दूरीमा भएको वायरलेस विद्युत ट्रान्सफरको उदाहरण हो, तर यो विधि लामो दूरीमा किन सम्भव छैन भन्ने बुझौँ। अहिले जति पनि वायरलेस चार्जर छ त्यसलाई हामी पूर्ण रूपमा वायरलेस भन्न सक्दैनौँ, किनकि फोनलाई हामीले चार्जरसँग छुवाउनै पर्छ, तब मात्र हाम्रो फोन चार्ज हुन्छ। त्यही पनि एकदम स्लो चार्ज हुन्छ। जब एक साधारण तारमा विद्युत फ्लो हुन्छ, तब त्यो तारले आफ्नो वरिपरि एक म्याग्नेटिक फिल्ड उत्पन्न गर्छ। यस कुरालाई तपाईँ एक हाई भोल्टेज प्रसारण लाइनको सहायताले बुझ्न सक्नुहुन्छ। जस्तो कि 400-500 किलो वाटको लाइन छ, यदि तपाईँ त्यस लाइनको छेउमा जानुभयो भने तपाईँ त्यसको आवाज एकदम प्रष्टसँग सुन्न सक्नुहुन्छ। तपाईँले यस्तो पनि सुन्नु भएको होला कि यसको नजिक नजाऊ, नत्र यसले तिमीलाई आफूतिर तान्छ। यस्तो हुनुको पछाडिको कारण भनेको म्याग्नेटिक फिल्ड नै हो। यस तारको वरिपरि यति धेरै म्याग्नेटिक फिल्ड हुन्छ कि हामी यसको छेउमा समेत गयौँ भने पनि हामीलाई विद्युतीय झट्का लाग्छ, सायद तपाईँको मृत्यु समेत हुन सक्छ। यही म्याग्नेटिक फिल्डको प्रयोग गरेर हामी वायरलेस विद्युत ट्रान्सफर गर्न सक्छौँ। यदि हामीले एक तामा वा आल्मुनियमको तार लिएर त्यसबाट एक कोइल बनायौँ र त्यस कोइललाई विद्युतीय सप्लाई दियौँ भने उक्त कोइलले आफ्नो वरिपरि एक म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ। त्यस कोइलको छेउमा हामीले अर्को एक कोइल पनि बनाएर राख्यौँ भने पहिलो कोइलको म्याग्नेटिक फिल्डले त्यो दोस्रो कोइल क्रस गर्छ। यदि हामी दोस्रो कोइलको छेउमा कुनै बल्ब राख्छौँ भने त्यो बल्न सक्छ, किनकि त्यहाँ बिना तारको विद्युत ट्रान्समिट भइरहेको हुन्छ। हाम्रो जुन वायरलेस चार्जर छ त्यसमा एक कोइल हाम्रो फोनको कभरमा लागिरहेको हुन्छ भने अर्को कोइल चार्जरमा लगाइएको हुन्छ। यहाँ चार्जरको कोइलले म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ र स्मार्टफोनको कोइल त्यसलाई रिसिभ गर्छ र हाम्रो फोन चार्ज हुन सुरु हुन्छ। तर यदि हामीले हाई भोल्टेजमा विद्युत वायरलेस ट्रान्समिसन गर्यौँ भने यहाँ धेरै नै सघन म्याग्नेटिक फिल्ड जेनेरेट गर्नुपर्ने हुन्छ। यदि केही गरी कोही मानिस वा कुनै जनावर पनि त्यस फिल्डको बिचमा आयो भने त्यस म्याग्नेटिक फिल्डको कारण मर्न पनि सक्छ। यसकारण त्यहाँ रेजोनेन्स फ्रिक्वेन्सी प्रविधिको उपयोग गरिन्छ, जस्तो कि हाम्रो वाइफाई तथा ब्लुटुथमा हुने गर्छ। तपाईँलाई थाहा नै होला कि हाम्रो वरिपरि धेरै फ्रिक्वेन्सी आइरहेको हुन्छ, जस्तो कि सेलफोनको फ्रिक्वेन्सी, वाइफाईको फ्रिक्वेन्सी आदि इत्यादि। ती सबै यही रेजोनेन्समा आधारित छ। तपाईँले टेस्ला टावरको नाम त सुन्नुभएकै होला,
जसलाई महान वैज्ञानिक निकोला टेस्लाले बनाएका थिए। उनी विश्वलाई एक वायरलेस विद्युत दिन चाहन्थे। उनले 19 शताब्दीमा वायरलेस प्रविधिबाट एक बल्ब पनि बालेका थिए जसको दूरी 30 मिटरको थियो। तपाईँलाई थाहा नै होला कि सफल मान्छेको धेरै दुश्मन पनि हुन्छ, त्यसकारण उसको त्यो अनुसन्धान त्यहीँ रोकिन पुग्यो। निकोला टेस्लाले एक निकै ठुलो टावर बनाएका थिए जसको नाम वार्डन क्लिफ टावर हो, जसलाई सामान्य बोलीचालीको भाषामा टेस्ला टावर पनि भनिन्छ। यहाँ हामी तपाईँलाई कन्फ्युज गर्न त चाहँदैनौँ, तर वायरलेस विद्युत कति सफल छ भन्ने थाहा पाउनका लागि यो सब कुरा जान्न पनि आवश्यक छ। हामीले माथि एक कोइलको उदाहरण दिएका थियौँ जसलाई इन्डक्टर पनि भनिन्छ। वायरलेस विद्युत ट्रान्सफर गर्नका लागि हामीलाई अर्को एक विद्युतीय उपकरणको आवश्यकता पर्दछ जसलाई क्यापासिटर भनिन्छ। यसको बारेमा हामी कुनै अन्य भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। अहिलेलाई तपाईँ के बुझ्नुहोस् भने यो एक विद्युतीय उपकरण हो जसले विद्युतीय चार्ज स्टोर गर्छ। यदि हामीले इन्डक्टर र क्यापासिटरलाई एकै सर्किटमा लगायौँ भने यो दुवैले सर्किटमा ट्रान्जिट पैदा गर्छ। यी दुईले रेजोनेन्स फ्रिक्वेन्सीमा आधारित भएर काम गर्छ। यहाँ हामी तपाईँलाई रेजोनेन्स फ्रिक्वेन्सी के हो भनेर सामान्य भाषामा बुझाउने कोसिस गर्छौँ। यी क्यापासिटर र इन्डक्टर एक आपसमा चार्ज पैदा गर्छन्। जस्तो कि जब इन्डक्टर चार्ज हुन्छ भने त्यसबाट क्यापासिटर चार्ज हुन्छ र फेरि क्यापासिटर डिस्चार्ज भएर इन्डक्टर चार्ज गर्छ र क्यापासिटरको चार्ज डाउन हुन्छ। यसरी यो प्रक्रिया चलिरहन्छ। हामी यहाँ एक वेभ फर्म देख्छौँ जसलाई हामी रेजोनेन्स फ्रिक्वेन्सी भन्छौँ। अब केही समयपछि त्यो वेभ स्थिर हुन्छ, मतलब वेभ तलमाथि गर्न छोड्छ। त्यसलाई हामी रेजोनेन्स कन्डिसन भन्छौँ। यही त्यो फ्रिक्वेन्सी हो जसलाई हावामा यात्रा गर्नुपर्ने हुन्छ, तर यसलाई पावर दिनका लागि हामीले धेरै भोल्टेज बढाउनुपर्ने हुन्छ। त्यसकारण टेस्लाको जुन टावर थियो त्यसमा मिलियनभन्दा धेरै भोल्टेजको प्रयोग गरिएको थियो वायरलेस विद्युत ट्रान्सफर गर्नका लागि। टेस्लाले इन्डक्टर र क्यापासिटरको सर्किटको छेउमा पनि यस्तै सर्किट राखेका थिए जसले त्यो रेजोनेन्स सर्किटको विद्युत रिसिभ गर्न सकोस् र त्यस फ्रिक्वेन्सीलाई हावामा छोड्न सकोस्। यहाँ जुन दोस्रो सर्किट छ त्यसलाई सेकेन्डरी कोइल भनिन्छ। यसको भोल्टेज धेरै हाई हुन्छ भने यसमा करेन्ट कम हुन्छ। यसरी बनाएको टावर अन गर्दा त्यसका वेभफर्महरू हावामा देख्न सकिन्छ, जसले निकै खतरनाक स्पार्क निर्माण गर्छ र आफ्नो आसपासमा एक फिल्ड जेनेरेट गर्छ। यदि त्यस फिल्डको वरिपरि हामी कुनै बल्ब राख्छौँ भने त्यो बल्ब छ, किनकि त्यस क्वाइलले वरिपरि म्याग्नेटिक फिल्ड बनाएर राखेको हुन्छ। यसको रेन्जले भ्याएसम्मको दूरीमा जुनसुकै इलेक्ट्रोनिक वस्तु आए पनि त्यसले काम गर्न सुरु गर्छ। यदि हामीले त्यस स्पार्कलाई हातले छोयौँ भने पनि हामीलाई कुनै विद्युतीय झट्का लाग्दैन, किनकि स्किन इफेक्टका कारण चार्ज हाम्रो शरीरको माथिबाट नै फ्लो हुन्छ। यसरी वायरलेस विद्युत ट्रान्समिसन त हुन्छ नै, तर यो लामो दूरीसम्म फैलन सक्दैन र टाढा टाढासम्म यसले काम गर्न सक्दैन। यसको पहिलो कारण हो हामीले भोल्टेज यति धेरै बढाउनु पर्छ कि जुन अहिले सम्भव छैन। यसको दोस्रो समस्या यो छ कि हामी जति विद्युत रिसिभरको लागि पठाउँछौँ त्यो बिचमा धेरै लस हुन्छ, तर छोटो दूरीका लागि यो निकै फाइदाजनक हुन्छ। हुनसक्छ आउँदो केही दशकमा हाम्रो घरको सबै विद्युतीय उपकरण बिना तारले चल्न सक्छ, किनकि छोटो दूरीमा यसको कुनै साइड इफेक्ट पनि छैन। यतिन्जेलसम्म तपाईँले वायरलेस विद्युतले कसरी काम गर्छ र यसको समस्या तथा चुनौतीहरू के छन् भनेर थाहा पाउनुभयो होला। यदि तपाईँलाई यो भिडियो राम्रो लागेमा यस भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।